नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ होला, धेरै कुराहरू सिकिरहनु भएको छ होला हैन। त्यस्तै हामीले अझै धेरै कुराहरू पढ्न सिक्न बाँकी नै छ, हाम्रो च्यानलबाट पढ्दै गर्नु होला। र त्यस्तै कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् हैन। त्यस्तै भिडियोहरू हेरिसकेपछि हाम्रो च्यानललाई लाइक शेयर र कमेन्ट गर्नु होला है। त भिडियोहरूलाई लाइक शेयर र कमेन्ट गर्न नभुल्नु होला र आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई, दाजु दिदीहरूलाई र आफ्ना साथीहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिँदै गर्नु होला। र केही त्यस्ता पढ्दा पढ्दै केही समस्याहरू आयो, केही कुराहरू बुझ्नु भएन भने तपाईले हामीलाई यहाँ दिएको नम्बर 9849595895 अर्थात् 9845955895 मा फोन गरेर आफूले नजानेका कुराहरू सोध्न सक्नुहुनेछ। र त्यस्तै भाइ बहिनीहरू, हामी यो कक्षा 5 मा रहेको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भनेर तपाईलाई दिएको छ एउटा पुस्तक, तपाईहरुसँगै छ होला। त्यसको हामीले यो सृजनात्मक कला भन्ने खण्ड सुरु गरिरहेका छौं र त्यसको एकै एक दृश्य कलाको पनि आज हामी पाठ 8 पढ्न गइरहेका छौं। हेर्नुहोस्, पाठ 8 मा के रहेछ? सानो छ, थोरै छ हैन। हाम्रो काम भनेको चित्रहरू बनाउने हो भन्ने कुरा तपाईलाई थाहा भइसकेको छ हैन। त्यस्तै पाठ 8 मा रहेको छ भित्ते चित्र भनेर यहाँ तपाईलाई भनेको छ। के लेखेको छ रे? भित्ते चित्र। अब भित्ते चित्र भनेको के होला? के थाहा छ? भित्ते पात्र भने त सुन्नु भएको छ नि। ए पात्र हो, भित्तामा टाँसिने पात्र भयो, त्यसलाई भित्ते पात्र भनिन्छ। त्यस्तै भित्ते चित्र भनेको के? भित्ताहरुमा बनाइएको चित्र। के रे? भित्ताहरुमा बनाइएको चित्र। जस्तै तपाईहरुले देख्नु भएको छ होला हैन। सानो सानो नानी बाबुहरुको कक्षा कोठामा के हुन्छ? पेन्टिङ गरेको हुन्छ नि, त्यो पनि चित्र नै हो है त। क ख ग घ सिकाउनको लागि क बाट कछुवाको बनाएको हुन्छ, त कलमको गराउँछ कि त कमल भन्ने फूलको बनाएको हुन्छ हैन। त्यस्तै डी बाट डग भनेर एउटा कुकुरको डगको चित्र बनाएको हुन्छ, एफ बाट फिश भनेर फिशको चित्रहरू बनाएको हुन्छ हैन। पेन्ट गरेको हुन्छ अथवा त्यो चित्र नै हो है त। चित्रलाई अब पेन्टिङ गरेको हो केमा? भित्तामा। भित्तामा बनाएको चित्र हैन, अथवा भित्तामा कोरिएको चित्रलाई हामीले के भनेर रहेछौं त? भित्ते चित्र भनिन्छ भनेर तपाईले बुझ्नु पर्यो हैन। त्यस्तै के हुन्थ्यो भने पहिला त अब कपीहरू थिएन, कपीहरू बनेको त बल्ल पछिल्लो समयमा हो हैन। त्यस्तै पहिलाहरू कपीहरू केही थिएन, मानिसहरूले भित्तामा खोप्थे हैन, ढुङ्गालाई फुटाएर खोप्थे हैन। त्यस्तै तपाईहरुले कतै घुम्न जाँदाखेरि लेखेको हुन्छ नि, ढुङ्गाहरुमा ठुलठुला ढुङ्गाहरुमा खोपेर चित्रहरू बनाएको हुन्छ। लडाई खेल्न लागेको जस्तो, कसै माया गरेको जस्तै, त्यस्तै कतै जनावरहरूको चित्र बनाएको तपाईले देख्नु भएको होला हैन। हो यस्ता भित्ते चित्रहरूले के देखाउँछ भने मानव सभ्यता देखाउँछ है त। त्यतिखेरको मानव सभ्यता देखाएको है त। त्यो चित्र कहिले कोरेको हो? जहिले कोरिएको त्यतिखेर मानिसहरू के गरेका रहेछन् हैन, कहीं वार गरेको हैन, तीर हानेको यहाँ चित्रहरू तपाईले देख्नु भएको छ। यहाँ यो चित्रमा हैन, यहाँ लेखेको छ ढुङ्गे युगमा युद्ध गरिएको भित्ते चित्र भनेर लेखेको छ हैन। हो यस्ता चित्रहरू बनाइएको हुन्छ है त। भित्तामा बनाइने चित्रलाई भित्ते चित्र भनिन्छ भन्ने कुरा तपाईले थाहा पाउनु पर्यो। र त्यस्तै हामीले भित्ते चित्रहरू गराउन सक्छौं है त। फेरि भन्नु होला सर कपीमा बनाएर टाँस्ने हो भन्नु होला। हैन, भित्तामा नै गराउने सिधै है। त्यस्तोलाई हामीले के भन्छौं? भित्ते चित्र भन्छौं है। ल अब यस पाठमा के लेखेको रहेछ पढौं है त। पढौं है। हाम्रो काम भनेको पढ्ने र यहाँ दिएका अभ्यासहरू हामीले गर्ने र जबसम्म राम्रोसँग जानिदैन तबसम्म हामीले पढिरहने, अभ्यास गरिरहने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौं। ल हेर्नुस् भाइ बहिनीहरू, यहाँ तपाईलाई सोधेको छ, लेखेको रहेछ भित्तामा विभिन्न प्रकारका चित्र बनाइने चित्रलाई भित्ते चित्र भनिन्छ भनेको छ। मैले अघि भनिसकेँ तपाईलाई। भित्ते चित्र भनेको के रहेछ त? भित्तामा बनाउने चित्र हैन। अब भित्तामा एउटा मात्र चित्र बनाउन सकिँदैन, चित्रका प्रकारहरू हुन्छन् विभिन्न प्रकार हैन। हो त्यस्ता विभिन्न प्रकारका चित्रहरू जसलाई भित्तामा बनाइन्छ त्यस्तो चित्रलाई हामीले के भनेर रहेछौं त?
भित्तिचित्र भनिने रहेछ अथवा भनिन्छ अथवा भन्छौँ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै भित्तिचित्रको विकास मानिसको सभ्यतासँगै भएको पाइन्छ हैन। जब मानिसहरू हैन यहाँनिर बसे भनौँ हैन अथवा यहाँ हाम्रो संसारमा उत्पत्ति भयो मानिसहरूको, त्यतिखेरदेखि नै यो भित्तिचित्र के गरेको पाइन्छ त भएको पाइन्छ हैन। हाम्रो मानिसको सभ्यता सँगसँगै भित्तिचित्रको पनि विकास भएको रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्यो है। त्यस्तै प्राचीन कालका भित्तिचित्रले त्यस बेलाको वस्तुस्थिति तथा रहनसहन बारे हामीलाई जानकारी दिन्छ। अघि पनि मैले भनिसकेको छु हैन। के भनेको छु त प्राचीन काल भनेको पहिलेको जमानामा के कस्तो थियो हैन, त्यतिखेरका मान्छेहरू के कस्ता थिए हो, यी कुराहरू हामीले के गर्ने रहेछौँ त यो भित्तिचित्रद्वारा हामीले थाहा पाउने रहेछौँ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र त्यस्तै ढुङ्गे युगका मानिसले भित्तिचित्रमा त्यस बेलाका क्रियाकलापहरू आधारित चित्र बनाउने गरेको पाइन्छ। तल केही प्रसिद्ध भित्तिचित्रहरू देखाइएको छ भनेको छ। अब हेर्नुहोस् ढुङ्गे युग हैन, ढुङ्गे युग भन्ने यस्तै हो हैन। अहिले अब हाम्रो यो अहिले मोडर्न सोसाइटी भन्छ यसलाई हैन। त्यस्तो पहिला ढुङ्गे युग थियो, विभिन्न युगहरू थिए। त्यस्तै ढुङ्गे युगमा के हुन्थ्यो त भने भाइ बहिनीहरू, ढुङ्गे युगका मानिसहरूले नै भित्तिचित्र बनाउन सुरु गरेका हुन् भन्ने कुरा हैन हाम्रो इतिहासमा लेखिएको छ र भेटिएको पनि छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। र यहाँ तल केही चित्रहरू गराएका रहेछन् हैन, त्यतिखेरका प्रसिद्ध हैन पुरातन हैन प्राचीन भित्तिचित्रहरू यहाँ तल दिएको छ। त्यस्तै यहाँ लेखेको छ ढुङ्गे युगमा युद्ध गरिरहेको भित्तिचित्र भनेको छ। हेर्नुहोस् यहाँ बाण हानिरहेका छन् एकअर्काले स्वाइँ हैन, हातले गरेर दौड्दै बसेर बाणहरू हानिरहेका छन् अथवा तीर भन्नुहुन्छ तपाईले। त्यस्तै लस्कसको हैन लस्कसको गुफाका भित्तामा विभिन्न प्रकारका जङ्गली जनावरहरूको भित्तिचित्र भनेको छ। त्यतिखेर गुफाहरूमा हैन ओडारहरूमा के गरेका रहेछन् त त्यो पहिलेका मानिसहरूले हैन त्यो जमानामा पाइने जनावरहरूको चित्रहरू कोरेका रहेछन्। केमा? भित्तामा कसरी खोपेर भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी यहाँ छ अर्को चित्र हेर्नुहोस् के छ, इजिप्टको भित्तिचित्र भनेको छ। अब हेर्नुहोस् इजिप्टमा के हुन्छ, जनावरहरूको टाउकोहरू भएको चित्रहरू तपाईले देख्नु भएको छ पक्कै पनि हैन। त्यस्तै तपाईहरु विभिन्न संग्रहालयहरूमा गएर देख्नु भएको होला, भित्ताकै चित्र नदेखे पनि कापीको पानामा चित्रहरू बनाएको हैन, भेडाको टाउकोहरू भएको हैन, विभिन्न जनावरहरूको टाउकोहरू भएको चित्रहरू तपाईले देख्नु भएको छ होला है। अथवा तपाईले युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ हैन, इजिप्टको चित्रहरू भनेर है त, इजिप्टियन गड्स भनेर पनि लेख्न सक्नुहुन्छ हैन। नत्र तपाईले यसरी पनि सर्च गर्न सक्नुहुन्छ। हेर्नुस् यसरी है, OLD ओल्ड PICTURE पिक्चर्स अफ इजिप्ट EZYPT भनेर लेख्नुहुन्छ, EGYPT इजिप्ट भनेर यसरी पनि लेख्न सक्नुहुन्छ। त्यसरी सर्च गर्नु हो भने तपाईले के गर्न सक्नुहुन्छ त यस्ता पुराना हैन भित्तिचित्रहरू तपाईले देख्न सक्नुहुनेछ है। त्यस्तै अर्को भारतमा रहेको हैन अजन्ताको भित्तिचित्र भनेको छ, तपाईहरुलाई पनि थाहा छ होला हैन, कतै तपाईहरुले देख्नु भएको छ हैन। त्यस्तै पुरानो प्राचीन कालमा हैन पुरानो समयमा मान्छेहरूले ढुङ्गाहरू खोपेर अथवा भित्ताहरूमा चित्रहरू बनाउँथे। त्यस्तै भारतका हैन एउटा सभ्यताको हैन यहाँ चित्र दिएको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। महिलाहरू छन् हैन, त्यस्तै सामानहरू बोकेका छन्, आफ्नो बालबच्चालाई हेरेको यहाँ चित्र देखाएको छ। त्यस्तै तपाईले त्यो गौतम बुद्धको पालाको एउटा मायादेवी टेम्पल तपाईलाई थाहा होला मन्दिर हैन, त्यसको पनि तपाईले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हैन। त्यस्तै गुगलहरुमा युट्युबहरुमा फोटोहरू छन्, यस्ता फोटोहरू तपाईले हेर्नुपर्ने हुन्छ है त। र यसरी के गरेको छ त हाम्रो प्राचीन कालदेखि मानव सभ्यता हैन मानिसको सुरुवातदेखि नै यो भित्तिचित्र बनाउने पाइएको छ है। त्यस्तै यहाँ तपाईलाई अर्को लेखेको छ भित्तिचित्र बनाऊ भनेको छ। अब हामीहरूले पनि भित्तिचित्र बनाउनु पर्यो। अब
अब गएर फेरि आफ्नो घरको भित्तालाई फोर्नु भएन है, म चित्र बनाउँछु ल मलाई छिन्नी र हतौडा दिनुहोस् म कोर्छु भन्नु भएन है त। तपाईले के गर्नु पर्यो त, त्यो भित्तामा आफै रङहरू पेन्टहरू लगाएर चित्र बनाउन सक्नुहुन्छ भनेको है त। ल त्यस्तै हामीले विभिन्न रङहरूको प्रयोगद्वारा हामीले हाम्रो घरको अथवा कुनै पनि ठाउँको भित्तामा चित्र बनायौँ भने त्यो पनि के रहेछ त, एउटा भित्ते चित्र रहेछ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। त्यस्तै तपाईहरुले बाटोहरुमा देख्नु भएको छ होला, त्यस्तै स्कुलहरुको बाहिरमा चित्रहरु बनाएको हुन्छ नि, कार्टुनको चित्रहरु, तिनीहरु पनि के भन्छ भाइ बहिनीहरु, भित्ते चित्रहरु नै हुन् है। र त्यस्तै यहाँ लेखेको छ, विद्यालयको कुनै उपयुक्त भित्ता छानेर कक्षागत रूपमा भित्ते चित्र बनाउन सकिन्छ भनेको छ। हेर्नुस्, फेरि सर म त भित्ते चित्र बनाउँछु भनेर जताकतै रङ हुने हैन, अनि एउटा सीमित ठाउँ हैन, सरहरुलाई सोधेर उहाँले भन्नुहुन्छ ल यो ठाउँमा गरौँ न त भनेर भनेपछि मात्र तपाईहरुले रङहरुको प्रयोग बनाएर हैन, रङहरु घोलेर साथीहरु सबै मिलेर एउटा राम्रो चित्र बनाउन सक्नुहुनेछ है। त्यस्तै शिक्षकले उपयुक्त भित्ता छान्नु हुनेछ र त्यसमा पालै-पालो गरेर विद्यार्थीले रातो माटो, कमेरो या चुन लगाएर सफा गरी चित्र बनाउन तयार गर्नेछन् भनेको छ। हेर्नुस्, रातो माटो हैन, अब रातो माटो हामीले प्रयोग गर्यौं भने के हुन्छ, पछि त्यो रातो माटोलाई हटाउन सकिन्छ हैन। त्यस्तै चुनहरु भए, त्यस्तै कमेरो भनेको पनि तपाईहरुलाई थाहा छ एउटा माटो नै हो, सेतो माटोलाई कमेरो भनिन्छ हैन। हो यस्ताको प्रयोग गरेर हामीले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरु, सरले भनेको ठाउँमा अथवा शिक्षकले भनेको ठाउँमा चित्रहरु बनाउन सक्ने रहेछ। त्यस्तै भित्ता तयार गरेपछि त्यसको लम्बाई चौडाई हैन सोही अनुपातमा एउटा ठूलो चार्ट पेपर तयार पार भित्तामा 48 इन्च चौडा, हेर्नुस् है अब यहाँ तपाईलाई दिएको छ कति के गराउनु पर्छ भनेर। हेर्नुस्, 48 इन्च चौडा हैन, चौडाई 48 इन्च भएको, त्यस्तै 60 इन्च अग्लो भएको हैन, उचाइ 60 इन्च भएको हैन, अग्लो भए 7 र 5 को अनुपातको जस्तै 28 इन्च लामो र 20 इन्च चौडा कागज ल्याऊ भनेको छ। कक्षामा छलफल गरेर त्यस कागजमा रंगीन मार्कर र डट पेनले सबै क्षेत्रमा केही न केही वस्तुहरू पर्ने गरी चित्र बनाएर 16 भाग बनाऊ भनेको छ। हेर्नुस् के भनेको छ, तपाईले एउटा ठूलो चार्ट पेपर ल्याएर आउनु पर्यो हैन। अब तपाईहरुलाई थाहा छ A1 पेपर भनेर तपाईले गएर स्टेशनरीहरु हैन, पुस्तक पसलमा गएर हैन, अब अंकल भन्नुहुन्छ कि सर भन्नुहुन्छ कि के भन्नुहुन्छ, मलाई एउटा A1 पेपर दिनुहोस् भन्नु होला। A1 पेपर उहाँले दिनुहुन्छ, 20-25 रुपैयाँ लिन्छ। हो त्यो A1 पेपर लिनु भयो भने त्यो धेरै ठूलो हुन्छ। हो त्यो A1 पेपरलाई हामीले 16 वटा भाग गराउनु पर्यो हैन, 16 वटा भागमा बाँड्ने, फेरि च्यात्ने भनेको हैन है, स्केलको प्रयोग गरेर रुलरको प्रयोग गरेर 16 वटा भागमा बाँड्ने। त्यस्तै विद्यार्थीहरुको ससाना समूह बनाएर तिनीको संख्या अनुसार एउटा समूहले एउटा भाग चित्र गर्नुहोस् हैन, चित्र अनुसारको भित्तामा रङ लगाऊ, सबैजनाले केही न केही काम पाउनै पर्छ। यसरी सामूहिक रूपमा भित्ति चित्र बनाएर विद्यालयको वातावरण रमणीय बनाउन सकिन्छ भनेको छ। के भनेको छ, सबैजनाले हामीले के गर्नु पर्ने रहेछ त, चित्र बनाउनु पर्ने रहेछ हैन। सबैजना मिलेर, सामूहिक भनेको कि सबैजना मिलेर है त, समूहमा बसेर हामीले भित्ता चित्रहरू बनाउन सक्ने छौं, रङहरू प्रयोग गर्ने हैन। त्यस्तै यहाँ तपाईलाई पनि देखाएको छ चित्रमा नानी बाबुहरूले चित्र बनाएका छन् हैन। हेर्नुस् त मिलेर सबैजनाले रङहरू बनाएका छन्, पहिला सिसा कलम अथवा डट पेनले रङहरू बनाए हैन, चित्रहरू बनाए र त्यसमाथि के गरेका छन् त, रङहरू लगाइरहेको यहाँ चित्रहरू देखाइएको छ। हो यसरी नै हामीले के गर्नु पर्यो त भाइ बहिनीहरु, चित्रहरू कोर्नु पर्ने हुन्छ। भित्तामा पनि चित्र बनाउन सकिने रहेछ, पानामा मात्र हैन भित्तामा पनि बनाउन सकिने रहेछ, त्यस्तै भुइँमा पनि बनाउन सकिन्छ, त्यस्तै छतमा पनि हामीले बनाउन सक्छौं। जहाँ कहीँ हामीले चित्रहरू गराउन सक्छौं। यी कुराहरू तपाईले बुझ्नु पर्ने हुन्छ। ल अब हामी अभ्यासमा जाउँ हैन। एउटा अभ्यास दिएको रहेछ, स्थानीय स्तरमा उपलब्ध रङहरू प्रयोग गरेर सबैजना मिलेर एउटा भित्ति चित्र बनाऊ भनेको छ। म तपाईलाई एउटा चित्र बनाएर देखाउँछु। हेर्नुस्, जस्तै मैले यहाँ एउटा भित्ति चित्र के गराएँ, घाम उदाएको गराउँछु है त। ल
यो रुख यही हेर्नुहोस् यहाँ पहाड छ हैन, यो यस्तो चित्र तपाईलाई थाहा नै छ। त्यस्तै यहाँ के छ त सूर्य उदाएको छ हेर्नुहोस्। सूर्य उदाएको छ हैन, किरणहरू यस्तो त हुन्छ नि, पहेँलो पहेँलो किरणहरू हुन्छ सूर्यबाट, यसरी गराउनु पर्यो। त्यस्तै हरिया हरिया रुख बिरुवाहरू बनायौं हैन, तपाईहरुले पनि बनाउन सक्नुहुन्छ है। त्यस्तै यहाँदेखि मैले खोला आएको बनाए यसरी, खोला बगेको छ। कुनै ठाउँ चौडाइ हुन्छ, कुनै ठाउँ के हुन्छ सानो हुन्छ, कुनै ठाउँ ठुलो हुन्छ थाहा छ। त्यस्तै रुख बिरुवाहरू बनाए यी हेर्नुहोस्। तपाईहरुले पनि सबैजना मिलेर समूहमा बसेर चित्रहरू कोर्न सक्नुहुन्छ। त्यस्तै ढुङ्गाहरू हुन्छन् खोलामा, ठुलठुला चट्टानहरू हुन्छन् हैन, त्यस्तै मान्छेहरू पौडी खेलिरहेको गराउँ यी हेर्नुहोस्। भाइ बहिनीहरू पौडी खेलिरहनु भएको छ खोलामा, पानी बगिरहेको छ, यसरी पानी आएको छ। तपाईहरुले पनि यस्तै चित्रहरू गराउन सक्नुहुन्छ है। पानी यतातिर बगिरहेको छ है त, माथिबाट तलतिर। त्यस्तै हिमाल जस्तो पनि गराउन सक्नुहुन्छ। यहाँ माथिबाट हिमाल हुने यिनीहरू। त्यस्तै यहाँ तलतिर के हुन्छ हरियाली हुन्छ हैन, हरियो बनाऊ, हरियो रङ लगाऊ। ल हेर्नुहोस् यो रुखहरू हो, हरियाली छ रुखहरू। यसरी पनि हामीले के गर्न सक्छौँ त भाइ बहिनीहरू, चित्रहरू कोर्न सक्छौँ भन्ने कुराहरू तपाईले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै अब घरहरू पनि बनाउन सक्नुहुन्छ। र ती घरहरू बनाइसकेपछि के गर्ने त भन्नुस् त, बाटो हुन्छ। अब यहाँ पुल पनि हुन्छ एउटै, टक्क जहाँनिर खोला साँगुरो हुन्छ त्यहाँनिर के हुन्छ पुल बनाइएको हुन्छ हैन। यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। यहाँनिर पुल हो, यो पुलबाट यतातिर आउन सकिन्छ अर्को गाउँमा हैन। त्यस्तै अर्को गाउँमा पनि हामीहरू जान सक्छौँ पुलको माध्यमबाट। त्यस्तै बाटोहरू हुन्छ हेर्नुहोस्, ठुलठुला घरहरू बनाएका रहेछ यो ठाउँमा। आफै सोचेर हैन तपाईले आफ्नो समाजमा रहेका कुराहरूको पनि चित्रहरू बनाउन सक्नुहुन्छ है। आफ्नै समुदायको पनि तपाईले चित्र गराउन सक्नुहुन्छ। हो यसरी हामीले के गर्नु पर्यो त, चित्रहरू बनाउनु पर्यो, कोर्नु पर्यो भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। सबैजनाले समूहमा मिलेर चित्र बनाउनु होला। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नु भएको छैन भने तपाईले हामीलाई यो नम्बर 98 4 95 95 8 95 हो, यो नम्बरमा तपाईले फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। त्यस्तै यही नम्बरको व्हाट्सएप तपाईलाई थाहा छ हैन, त्यस्तै भाइबर भयो। त्यसैगरी टेलिग्राममा के गर्न सक्नुहुन्छ त, मेसेज गरेर पनि तपाईले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरू घरमा बस्नुहोस्, पढ्नुहोस्, चित्रहरू पनि गराउनुहोस् हैन। फेरि चित्र बनाउने भनेर दिनभरि बनाउने हैन, पहिला पढ्ने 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 अनि अलिकति पढ्न झाँगर लाग्दैन हैन, निन्द्रा लागे जस्तो लाग्छ भने मात्र चित्रहरू कोर्नु होला है त। बुट्टाहरू बनाउनु होला, आफूलाई मन लागेका हैन, आफूलाई रहर लागेका, आफूले सोचेको हैन अनुसार चित्रहरू कोर्नु होला भन्दै म तपाईहरु सामूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।